नमस्ते, अहिले चाहिँ हामी ब्याङ्ककको मेन सिटीमै छौँ। यहाँनिर तपाईँको सिटी कम्प्लेक्स छ सपिङहरू गर्नलाई। तपाईँहरू ब्याङ्कक आउनुभयो भने चाहिँ सपिङ बाहिरतिर धेरै नगर्नु, अलिक महँगो पर्छ। सपिङ गर्नलाई यो प्लेटिनम फेसन मल भन्ने रहेछ, यहाँ प्लेटिनम फेसन मल यहाँनिर आउनुहोला है। यो ठाउँमा चाहिँ सपिङ गर्नुभयो भने लगभग यसमा धेरै स्टोरहरू 4 तला कि 5 तलासम्म छ, अनि धेरै नै स्टोर छ यसमा। लगभग 6-7 हजारै स्टोर होला नि सायद, यत्रो धेरै। अनि सबै किसिमको गार्मेन्टहरू, लुगाहरू सबै पाउने रहेछ। ब्याङ्कक आउनुभयो भने सपिङ कहाँ गर्नु त्यस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सपिङ गर्ने ठाउँ चाहिँ यहाँ छ है, यो प्लेटिनम फेसन मल भन्नेमा। तलपट्टि फुडहरू, अनि तपाईँ माथि, अनि यतापट्टि यो साइडमा पनि, अपोजिट साइडमा पनि महाबौद्ध, हाम्रो महाबौद्ध असन जस्तै मार्केट छ। यो भित्रबाट जाने, यो भित्रबाट जाने उतापट्टि साइडमा, अनि यो साइडमा चाहिँ प्लेटिनम छ। अनि यहाँबाट पुल जस्तो छ एउटा, अनि त्यहाँबाट भित्र डाइरेक्ट सपिङ मलमा जानु मिल्छ। यसरी अब यो साइडको देखौँ, यताबाट आउनुभयो भने यसरी यहाँ तलबाट आउनु, अब यतापट्टि पनि देखाइदिउँ। यतापट्टि यहाँबाट गाडीहरू, ट्याक्सीहरू पनि लाग्छ। अब नजिकै होटल पऱ्यो भने अलिकति हिँडेर आउन पनि सकिन्छ। यहाँनिर अब यसमा यहाँ डायमन्ड प्लाजा, त्यसपछि अरू अब यो शिवायु भेलिडा ग्लो भन्ने के कम्पनी अथवा होटल के छ यहाँ, यो होटल रहेछ। यस्तो छ, अब हामी यहाँबाट तल जान्छौँ। यहाँबाट तल ओके, त्यति नै। त्यति अर्को भिडियोमा भेटौँला। बाई बाई।